पुनः सर यहाँलाई स्वागत छ। थ्याङ्क्स अ लट, धेरै धेरै धन्यवाद। धरानका मेयर हर्क साम्पाङमाथि श्रीनिवास आचार्यले लान्छना लगाएछन्, के भन्नुहुन्छ सर यो विषयमा चाहिँ? यो श्रीनिवास भन्ने एकजना आफैले आफैलाई हिन्दू धर्मगुरु बताउने र दुनियाँभरि भए नभएको डङ्का पिटेर अफवाह फैलाएर वाहियात कुरा गरेर अन्य धर्म संस्कृति रीतिरिवाजमाथि प्रहार गर्ने र वैदिक सनातनी परम्परा मूल्य मान्यता वेदबाट निश्रित आचरणभन्दा विपरीत गएर भारतीय इशारामा यस्तो लाग्छ कि भारतीय हिन्दू अतिवादी सङ्गठन आरएसएस को उनी पेरोलमा छन् छैनन्, एक्चुअली आई कान्ट से, तर कतिपयले छन् भन्छन् र उनीहरूकै इशारामा काम गरेर कुनै समय आफैले आफैलाई गोली हानेर धार्मिक लडाईँ र साम्प्रदायिक विद्वेष मचाउन खोज्ने आफैलाई गोली हान्न लगाएका थिए उनले। हो, यो विषयमा आउँछु एकछिनपछि। हो, अति विवादास्पद जसरी बाबरी मस्जिद काण्ड भनेर भारतमा त्यतिखेर राम मन्दिर कि बाबरी मस्जिद भनेर एउटा ठुलो लडाईँ चलेको थियो आरएसएसको नेतृत्वमा। हिन्दू अतिवादीहरू जस्तो बीजेपीले, यही मोदीहरूले, लालकृष्ण आडवाणीहरूले जसरी सयौं मान्छेहरूको हत्या हुने गरी त्यहाँ एक खालको साम्प्रदायिक विद्वेष मचाएका थिए, त्यही स्टाइलमा यो देशमा जातीय लडाईँ मचाउने जनप्रिय जनताको आँखाको नानी जस्तो भविष्यमा यो मुलुक सम्हाल्न सक्ने देशभक्त हजारौं हेक्टर जमिन मिचिँदा पनि आवाज बुलन्द गर्ने एमसीसीको विरोधी र कालापानी लिपुलेक नेपालको हुनुपर्छ भनेर आन्दोलन गरेका आदरणीय देशभक्त मेयरहरूको पनि मेयर, महामेयर, अति लोकप्रिय मेयर हर्क साम्पाङज्यूलाई कसरी समाप्त पार्ने भन्ने देशी विदेशी ग्रान्ड डिजाइनको एउटा मोहरा पात्र भएर अहिले श्रीनिवासले कुबेलाको बोलीको रूपमा अब अरूतिर अन्त चैतमा जन्त कोइला के धन्दा घर जाँ या खाना केही धन्दा भने जस्तो यिनले धार्मिक अतिवादी धर्म र विद्वेष र लडाईँको निम्ति अपिल गरेका छन् र यिनको अस्वाभाविक अतिरञ्जित वाहियात प्रकारको वक्तव्यबाजी एकचोटि सुन्ने कि यिनको जब हामी अडियो सुन्नेछौँ त्यसपछि हामीलाई थाहा हुनेछ। हर्क साम्पाङ क्रिस्चियन हुन् भन्ने कुरा मैले चाहिँ क्रिसमस डेको दिनमा उनले ट्री ल्याएर भित्र चाहिँ एउटा सुकेको रुख ल्याएर चाहिँ एउटा त्यो उत्सव मनाउँदै गरेको देखेँ। फेरि चाहिँ उनले ठाडै चाहिँ अदालत जानुस् भन्ने भन्छन् भने यही मुद्दा र यही इस्युले यही धरानबाट यो हर्क साम्पाङ भन्ने यो क्रिस्चियन मान्छे, यो विदेशी धर्मलाई अपनाएर आफ्नो धर्ममाथि चाहिँ यसरी यो प्रहार गर्ने मान्छे यही धरानबाट सिद्धिन्छ। दुई चारवटा ढुङ्गा बोक्दैमा, दुई चारवटा रुख रोक्दैमा ऊ चाहिँ के नेपालको प्रधानमन्त्री बन्ने लायक भइहाल्यो यो मान्छे। हो, अब तपाईले यो भिडियो सुनिसके पछाडि यहाँनिर हर्क साम्पाङलाई क्रिस्चियन भनेर लान्छना लगाएका रहेछन् उनले र क्रिसमस ट्री ल्याएर चाहिँ उनले जोस राखेको अथवा त्यसलाई चाहिँ भक्तिभावपूर्ण चाहिँ अझ पूजा आराधना जस्तै भनौँ न क्रिसमस ट्री ल्याएर राखेको भन्ने आरोप लगाएर रहेछन्। के साँच्चीकै क्रिसमस ट्री ल्याउँदैमा, क्रिसमस ट्री राख्दैमा क्रिस्चियन हुन्छ र होइन? पहिलो कुरो त यसको करारी जवाफ, इटको जवाफ पत्थरले दिने गरी आदरणीय जनप्रिय मेयर, म महामेयर भन्छु उहाँलाई, मेयरहरूको पनि मेयर, जसरी गायकहरूको पनि गायक, महागायक अहिले राजेश पाल राईज्यूलाई मानिन्छ, राई इज किङलाई, त्यसै गरी हर्क साम्पाङ अ रिभोल्युसनमा उहाँले एउटा स्टाटस राख्नु भएको छ। हुन त उहाँले भिडियोमा पनि बोल्नु भएको छ, यही भाव भाषा उहाँले झल्काउनु भएको छ। उहाँले के लेख्नु हो यहाँ सुनौ प्लिज। म किराती हुँ, प्रकृति पूजक हुँ, म कर्ममा विश्वास राख्दछु, म प्रकृति बचाउनु नै मेरो धर्म हो, यो प्रकृति बचाउनु नै मेरो धर्म हो, त्यसैले दिन रात काम गरिरहेको छु। यो पृथ्वी र सारा ब्रह्माण्ड नै मेरो घर, मन्दिर, गिर्जाघर, मस्जिद, गुम्बा जे भने पनि हो। म सबैको ईश्वर अल्लाह भगवान र माङलाई एक समान मान्दछु। मलाई गाली गरेर धर्मको बेइज्जत र माङको अपमान नगर्नु, मान्छे बन्नु पहिले अनि कुरा गर्नु अरू भनेपछि उहाँले त ती मान्छेलाई मान्छे बन्नै बाँकी। मलाई त यस्तो लाग्छ कि चार्ल्स डार्विनको ओरिजिन्स अफ स्पिसिसमा मान्छेको पुर्खा बाँदर थियो भनेर उहाँले वैज्ञानिक एउटा इभोल्युसनको, साइन्टिफिक इभोल्युसनको कुरा गर्नुभएको छ। अब त्यस्तै हो कि अब यहाँनिर उहाँले प्रश्न भन्नुभएको छ, के भन्नुभएको छ? यस हिसाबले हर्क साम्पाङ एक किराती वैदिक सनातनी हुनुहुन्छ भन्ने कुरामा कुनै शङ्कै भएन। किनभने क्रिसमस ट्रीको कुरा जहाँसम्म लाग्छ
होइन यो बिचमा म बोलिहालेँ। जस्तै एउटा सार्वजनिक पद धारण गरेका व्यक्तिले, सार्वजनिक पदमा रहेका व्यक्तिले क्रिस्चियन समुदायले बोलाउँदाखेरि जान सक्छन्, बौद्ध समुदायले बोलाउँदाखेरि जान सक्छन्, हिन्दू समुदायले बोलाउँदा जान सक्छन्, मुस्लिम समुदायले बोलाउँदा पनि जानुपर्ने हुन्छ, किनभने साझा पद हो नि त, होइन र? हो, म यही भन्छु। पहिलो कुरो त के छ भने उहाँले जन्मदिनको दिन त्यहाँ एक हिसाबले भन्नु पर्दाखेरि उहाँले जब बर्थडे सेलिब्रेसन गर्नुभयो, जन्मदिनको दिन कुनै क्रिस्चियन धर्मावलम्बीले लगेर एउटा केही उपहार दियो र त्यो आधारमा यो श्रीनिवास भन्ने विवादास्पद धर्मको ठेकेदार, धर्मगुरु भनिने मान्छेले बकवास र वक्तव्यबाजी गरेको बुझिन्छ। अब यहाँनिर के हो भने संविधानले धर्मनिरपेक्ष लेखिसकेपछि उहाँ त मेयर हो, मेयरले त सबै धर्मावलम्बीको मेयर हुने भूमिका निर्वाह गर्नुपर्छ। याद गर्नु होला, उहाँ कुनै एक धर्म विशेषको ठेकेदार भएर हिँड्नेवाला अनुमति छैन। उहाँले प्रश्न भन्नुभयो त प्रकृति पूजक हुँ, किराँत हुँ, यसको मतलब उहाँ वैदिक सनातनी हुनुहुन्छ। प्रश्न छ नि, म क्रिस्चियन होइन भनेर उहाँले भनिसक्नुभयो त। उहाँ हुँदै नभएको क्रिस्चियन वा क्रिस्चियन हो भनेर हिन्दू अतिवादी कोणबाट भारतीय इसारामा आरएसएसको दाउपेच अनुसार, किनभने हर्क साम्पाङलाई यो राष्ट्रको होनहार नेताको रूपमा उदय नगराउनको लागि, किनभने उहाँले कालापानी लिपुले नेपालको हो भन्नुभयो, किनभने उहाँले एमसिसीको विरोध गर्नुभयो, किनभने उहाँ देशभक्त हुनुहुन्छ। त्यसकारण यस्तो मानिस भविष्यमा एउटा जनजातिको छोरो, एउटा मूलवासी, एउटा एक हिसाबले भन्नुपर्दा धरती पुत्रले यो मुलुकको अभिभारा नसम्हालोस्, भविष्यमा यो राजनेताको रूपमा उदय नहोस् भनेर अहिलेदेखि विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी तागतहरूले हर्क साम्पाङलाई रोक्न चाहन्छन्, उहाँको खुट्टा तान्न चाहन्छन्, तर उहाँले करारी जवाफ दिनु। अर्को कुरो म तपाईँलाई भन्छु, हो हामी पनि भन्छौँ धर्मनिरपेक्षता भोलिको दिनमा धर्मनिरपेक्षता होइन, धार्मिक सद्भाव, धार्मिक सहिष्णुता र स्वतन्त्रता सहितको सर्वधर्म समभावको भाव सहितको सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाको भाव सहितको वैदिक सनातनी राष्ट्र नेपाल हुनुपर्छ भनेर भोलि जनमत सङ्ग्रहमा जाँदा बहुमत आउन सक्छ, भोलि यो दिन आउन सक्छ। त्यतिखेर हर्क साम्पाङजीले पनि यो कुरालाई समर्थन गर्नु होला। तर अहिले त उहाँ संविधान अनुसार आचरण गर्नुपर्ने, संविधान अनुसार अगाडि बढ्नुपर्ने ठाउँमा हुनुहुन्छ। सेकुलरिजमको अर्थ खास भन्ने हो भने धेरैले बुझेका छैनन्, यो राज्य बेधर्मी हुन्छ भनेर यो ढङ्गले राज्यलाई पुरै अराजकतामा लाने पश्चिमा खेलो फड्को भन्ने कुरो जब जनताले बुझ्छन्, जनता आफै उर्लिएर यो प्रावधान चेन्ज गर्छन्। इट डजन्ट म्याटर। मैले यो कुरा भने अर्को कुरो के रहेछ यिनको भने तपाईँलाई एउटा कुरा भन्छु, सच्चा वैदिक सनातनीले युद्ध र तनावको आह्वान गर्दैन, उत्तेजना फैलाउँदैन। जसरी आरएसएसको इसारामा भारतमा साम्प्रदायिक दङ्गा भएर हजारौँ मान्छेको निधन भयो, वैदिक सनातनी भनेको त संसारमा एउटै धर्म छ के, एउटै वैदिक सनातनी जो लाखौँ वर्षदेखि अस्तित्वमा छ। वेदले निश्चित गरेको आचरण हुन त यस विषयमा आदरणीय चन्द्रमणि प्रसाईज्यू लगायतका दिग्गज व्यक्तित्वहरूले तपाईँको मिडियामा भोलि पर्सि बोल्नु होला। तर मलाई लागेको कुरा के भने मेरो अल्प ज्ञान हुनसक्छ यो विषयमा, मैले पनि बुझ्नुपर्छ। तर मैले जति पनि शास्त्रहरूको अध्ययन गरेँ सबै गरेँ, हिन्दू भन्ने कुरो वेदबाट निश्चित चिज होइन, यो सिन्धुको सभ्यताबाट विकसित भएको हो। यसको लाखौँ वर्षको इतिहास छैन। अरू सबै पूजाविधि हो, जस्तो हिन्दू, क्रिस्चियन, मुस्लिम, यो धर्मै होइन, यो सम्प्रदाय हो, यो पूजाविधि हो। यो पछि 1000, 2000, 3000 वर्ष बढीमा मुस्किलले त्यति वर्षभित्रको धार्मिक पूजाविधि हो। र अहिले त क्रिस्चियन मिसनरी, हिन्दू मिसनरी यो ग्रान्ड पोलिटिकल स्ट्राटेजी हो। भारतले नेपाललाई आफ्नो देशलाई हिन्दू राज्य घोषणा गर्न ऊ चाहँदैन। नेपालमा उसले राजावादीदेखि अनेक खालका वितण्डवादीहरू उतारेर, यिनै श्रीनिवास जस्ता विवादास्पद मान्छे उतारेर नेपाललाई हिन्दू राष्ट्र बनाएर अन्ततः पृथ्वीनारायण शाहले भन्दै नभनेको असल यो हिन्दुस्तान नेपाल हो भन्ने एउटा गलत न्यारेटिभ्स भाष्यलाई स्थापित गरेर नेपालमा यही हो हाम्रो हिन्दुस्तान भनेर झन्डा गाडेर, जसरी यहुदीहरूको वास्तविक ड्रिम ल्यान्ड भनेको इजरायल हो भनेर सेकेन्ड वर्ल्ड वार पछि कब्जा गरे, त्यसै गरी यो देश कब्जा गर्ने पोलिटिकल ग्रान्ड स्ट्राटेजी अन्तर्गत
नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा छ। तर हामी भन्छौँ धार्मिक सहिष्णुता र स्वतन्त्रता सहित वैदिक सनातनी राष्ट्र एक दिन यो नेपाल हुन्छ भनेपछि जस्तै हिन्दू राष्ट्रको लागि बढी चासो इन्डियाले दिएको छ क्या नेपाल लगानी नै छ नि। हिन्दू राष्ट्र हुनुपर्छ भनेर नेपालीले भन्दा बढी इन्डियनले भन्छ। आफू चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने इन्डियालाई अनि नेपाल चाहिँ हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भनेर जबरजस्ती गर्ने यसको पछाडि कारण एउटै हुनसक्छ भविष्यमा पछि गएर कुनै कालान्तरमा गएर नेपाल चाहिँ हाम्रो असली हिन्दुस्तान चाहिँ यो है हाम्रो असली हिन्दू भूमि चाहिँ यो है भनेर भारतलाई गाब्नलाई गाब्ने योजना हो। असली धरतीपुत्रले यो थाहा पाउनु पर्यो। जस्तो मुस्लिम धर्मको प्रोजेक्सनको लागि संसारभरि दिराम लगायत उनीहरूको मुद्रा प्रयोग भएको छ। जस्तो तपाईँको मुस्लिम फन्डामेन्टलिस्टहरूले सरिया कानुन सहितको एक हिसाबले भन्नु पर्दाखेरि उनीहरूले आफ्नो राज्य घोषणा गर्नको लागि तपाईँले देख्नु होइन आइएसआइएस जस्तो अतिवादी जन्माए। यद्यपि त्यो अहिले अस्तित्वमा नामेट हुँदै गएको छ। अर्को कुरो क्रिस्चियनहरूले मिसिनरी चलाए, युरो डलर लगानी गरेर र भारतले अहिले भारु लगानी गरेर हिन्दू राष्ट्र भनेर अभियान चलाएको छ र आर्थर जे ब्ल्याङ्कनले राप्रपा लगायतका शक्तिहरूले करोडौँ रुपियाँ लगानी गरेको छ। भारतीयहरूबाट बुझेको भन्ने कुरा आयो र अलिकति के प्रमाणित हुन्छ भने राजेन्द्र लिङ्गदेनले नेपालको हिन्दूभन्दा भारतको हिन्दू असल भने र योगी र मोदीहरूको सबै कुरो उनीहरूले समर्थन गर्छ। तपाईँलाई म भन्छु नागरिकता विधेयक विरुद्ध राप्रपाले संसद अवरुद्ध गर्यो गरेन नि त, किनभने मोदीको पोलिसीलाई उसले कहिले पनि काउन्टर गर्दैन। भारतीय मोदीले हजारौँ हेक्टर नेपालको जमिन मिच्दा राजा महाराजादेखि तिनका आसेपासे मानिएको राप्रपा बोलेन। तर हामी बोल्यौँ, हामी आन्दोलनमा आयौँ। यो देशमा कम्युनिस्टको आवश्यकता किन छ भने नि बाहिर जति नास्तिक भने पनि भौतिकवादी भने पनि सबभन्दा बढी वैदिक सनातनी धर्मको रक्षाको निम्ति तत्त ठाउँमा बसेर मन्दिर पार्टी पौवा बनाउनेमा सबभन्दा बढी योगदान हेर्नुहोस् एमाले समर्थित अथवा कम्युनिस्टहरूको छ। किनभने अनि अर्को कुरो म भन्छु कम्युनिस्टहरू हो अलिकति सङ्कीर्ण होलान्, उदार कम होलान्, तर यो देशमा माया गर्ने यो देशको माटो र राष्ट्रियता बचाउने भनेको कम्युनिस्ट नै हो। आचार्य चाहिँ खास को हुन् तपाईले बुझेको विषयमा जान्छु। त्यस कारणले गर्दाखेरि यी श्रीनिवास जस्ता विवादास्पद मान्छेहरू अब हेर्नुहोस् हिन्दू धर्मको ठेकेदार सम्झेर उदाएको आफूलाई ठेकेदार ठानेर त्यत्रो अरबौँ रुपियाँको प्रोजेक्ट चलाएको आसाराम बापू आज तिहाड जेलमा छन् कि छैनन्? राम रहिम बाबाको नाङ्गो नाच नौटङ्की त तपाईँले देख्नुभयो। भारतमा यस्तो खुबै हुन्छन्। अब यी को रहेछन् भन्ने कुरो अब हेर्नु जस्तो यो हर्क साम्पाङले अर्को कुरा पनि भन्नुभएको छ। के भन्नुभएको छ भने यो को रहेछ बिरुवा रोप्न आए हुन्थ्यो नि एक्लैले मैले 350वटा जति रोप्न सघाए हुने, एक्लैले 350वटा जति रोप्न सघाए हुने, अनेक परीको नहुने कुरा गर्छ त मैले जानेको त सबै धर्म एउटै हो, ईश्वर अल्लाह भगवान् माङ सबै एक हुन् भन्ने बुझेको छु। गलत बुझे कि या यो मान्छेले गलत बुझ्यो, लडाइँ गराउन खोजेको त यो व्यक्तिले पो हो हौ भन्नुभएको छ किराँती भाषामा। एउटा कुरो उहाँले स्पष्ट भन्नुभएको छ त वैदिक सनातनीभित्र नि किराँत बोन जैन बुद्धिस्ट सबै समेटिन्छ के, सबै समेटिन्छ। त्यस कारणले गर्दाखेरि अब यो श्रीनिवासको विषयमा चाहिँ के आएको रहेछ क्लिक धरानमा म तपाईँलाई यो सुनाउँछु। पहिला उसको विवादास्पद पृष्ठभूमिमा जाउँ है, त्यसपछि त्यो घटना के भएको रहेछ भन्ने कुरा हामीले बुझ्न पाउँछौँ। एउटा वास्तविक वैदिक सनातनी सहिष्णु हुन्छ, सर्वधर्म समभाव भन्छ, हिंसा गर्दैन, उत्तेजना फैलाउँदैन। त्यस कारणले गर्दाखेरि यिनको हरकतलाई एकचोटि हामीले नजिकबाट निहालौँ है कस्तो रहेछ। 2074 सालमा एउटा गोलीकाण्ड हुन्छ जहाँ श्रीनिवास भनिने यिनलाई कसैले गोली प्रहार गर्यो भनेर प्रहरीले खोजबिन गर्छ। तर एक महिना पनि नबित्दै 2075 साल वैशाख 24मा आफैले आफूलाई गोली प्रहार गर्ने योजना बनाएको आरोपमा श्रीनिवास पक्राउ परे। उक्त घटना उनकै योजनामा भएको पनि प्रहरीले बताएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङले त्यसबेला पत्रकार सम्मेलन गर्दै गोली हान्ने माधव चौधरी र लक्ष्मीराज अधिकारी सहित श्रीनिवासलाई सार्वजनिक गरेको थियो। उपचारपछि श्रीनिवास काठमाडौँ गएका थिए र भारत जाने तयारीमा रहेको उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासबाट प्रहरीले पक्राउ गरेको थियो। श्रीनिवासलाई गोली प्रहार गर्ने माधव चौधरी
चितवन भरतपुर महानगरपालिका 4 का थिए, लक्ष्मीराज अधिकारी नवलपरासी गैँडाकोट 5 का थिए। उनीहरू दुवैले श्रीनिवासले नै भनेको आधारमा गोली पार गरेको प्रहरीमा बयान दिएका छन्। प्रहरीका अनुसार श्रीनिवासले गोली हान्न सिकाएर धर्म र देशको लागि केही गर्नुपर्छ भनेर गोलीसहित पिस्तौल दिएको बयान माधव चौधरीले दिएका थिए। श्रीनिवासले आफैले आफूलाई गोली पार गर्नको लागि पिस्तौल मगाएको पनि अधिकारीले बताएका थिए। अर्को कुरो, श्रीनिवासलाई हात हतियार खरखजाना ऐन अन्तर्गत मुद्दा चलाइएको थियो। त्यतिखेर आफैमाथि गोली हान्न लगाएको आरोपमा श्रीनिवासलाई मोरङका तत्कालीन जिल्ला अधिकारी रामप्रसाद आचार्यको इजलासले हात हतियार खरखजाना ऐन 2019 को दफा 24 क बमोजिम पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दियो। जिल्ला प्रशासन कार्यालय मोरङले पूर्वपक्षको लागि थुनामा पठाएपछि उनले अदालतमा पुनरावेदन गरेका थिए। जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश दिएपछि उनी सुनसरीको झुम्का कारागारबाट 20 दिनमा रिहा भएका थिए भन्ने यहाँ देखिन्छ। र अब यो सरसर्ती बुझ्दाखेरि कस्तो आपराधिक मानसिकता भएको रहेछ नि त्यो श्रीनिवास आचार्य भन्ने त होइन, आफैलाई गोली हान्न लगाएर गोली हान्न लगायो भन्ने यिनै होइन त होइन। तपाईँलाई एउटा कुरा भन्दै यो देशलाई एकातिर जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर सिक्किमीकरण फिजीकरण गर्न भारत उद्धत छ, अर्कोतिर तपाईँलाई मैले भनौँ हजारौँ हेक्टर लाखौँ बिघा जमिन उसले मिचेको छ, अर्कोतिर भन्ने हो भने धार्मिक अतिवाद लागू गरेर यो देशमा जातीय लडाइँ पहिला मुस्लिम भर्सेस हिन्दू गर्न खोज्यो, अहिले हिन्दू भर्सेस क्रिस्चियन भनेर एउटा लडाइँको माखे साङ्लो माहौल तयार गरेको छ। इन्डो वेस्ट क्रिस्चियन मिसनरी अन्तर्गत धर्मान्तरण गरेको छ। हो, एउटा कुरा के भने हामी पनि जबरजस्ती पैसामा धर्म किन्ने प्रवृत्तिको विरोधी हौँ र अहिले क्रिस्चियन मिसनरी चलेको छ। अब अलिकति के विचार गर्नुपर्छ भने यो दलित जाति वा अथवा शिल्पी समुदायलाई यो हिन्दू धर्म भन्ने बित्तिकै त्यहाँ विभेद छ अनि वैदिक सनातनीले विभेद गर्न दिँदैन, जात प्रथा छ, छुवाछुत छ, विभेद छ, त्यसकारण त्यहाँ मन्दिरमा जान नदिने, भगवान् तिमीहरूको होइन भनेर यो विभेद गरेको हुनाले उनीहरूमा क्रिस्चियनहरूको सङ्ख्या बढ्यो भन्ने कुरा आएको छ। खैर हामी के भन्छौँ भने हामी वैदिक सनातनी हौँ है, यो राष्ट्र हिन्दू राष्ट्र होइन, वैदिक सनातनी देश हो यो। त्यस कारणले गर्दाखेरि यो बुझ्नुपर्छ। र यहाँनिर के भएको रहेछ भने नि देशमा धार्मिक लडाइँ पहिला हिन्दू भर्सेस मुस्लिमको गराउन खोजियो, त्यो नभएपछि हिन्दू भर्सेस क्रिस्चियन भनेर रगतको खोलो बगाएर यो देशलाई फेल्ड स्टेट बनाएर असफल राज्य बनाएर असली हिन्दुस्तान नेपाल हो भनेर यहाँ झन्डा धार्मिक झन्डा गाडेर राप्रपा लगायतका फन्डामेन्टलिस्ट शक्तिहरूलाई बलियो बनाएर यो देशलाई ग्रेटर हिन्दुस्तानको एउटा अंश बनाउने ग्रान्ड पोलिटिकल कन्स्पिरेसीमा यो काम भएको छ। यसलाई बुझ्नुपर्छ हामीले। र एउटा कुरा कहीँ न कहीँ क्रिस्चियन मिसनरीसँग हिन्दू अतिवादीको साँठगाँठ छ। फेरि याद गर्नु होला चीन विरुद्ध गतिविधि गर्नको लागि। अब यो भएको के रहेछ त्यहाँको भित्री घट्टा बुझ्नु पर्यो। विजयपुरमा गोपाल मन्दिर सामुन्ने चर्च बनेपछि सुरु भएको विवाद साम्य हुनुको सट्टा झन् चर्किँदै गएको छ। त्यो चर्च हर्क साम्पाङले बनायो हो र? चर्च बनाउने जिम्मेवारी उहाँको हो र? कसले बनायो? उहाँले त प्रश्न भन्नुभएको छ, न्यायालयले निर्णय दियोस् न, म तयार छु। एक त उहाँको त्यहाँ कुनै सहभागिता पनि छैन, केही पनि छैन, उहाँ चर्च बनाउने खालको कमिटीमा पनि हुनुहुन्न, केही पनि हुनुहुन्न। उहाँले प्रश्न रूपमा म क्रिस्चियन होइन है, म किराँत हुँ, वैदिक सनातनी, घुमौरो भाषामा वैदिक सनातनी हो भनिसकेको त्यहाँनिर कुरा काटे सरलाई। जस्तै त्यहाँनिर मन्दिर अगाडि चर्च बनाउँदाखेरि नक्सा पास भएन यहाँ त्यहाँ भन्ने कुरो आएको छैन। अब त्यहाँनिर नक्सा पास भएन भनेर डोजर लिएर गएर भत्काइदियो भने भोलि गएर धार्मिक सहिष्णुता अथवा धार्मिक साम्प्रदायिक भड्किने सम्भावना पनि हुन्छ। यो धर्म भने यति संवेदनशील कुरा हो नि, यिनीहरू त्यही चाहन्छन् त्यहाँ डोजर जाओस्, भत्कियोस् र त्यहाँबाट लडाइँ सुरु भएर देशव्यापी रक्तपात होस् भन्ने भारत पश्चिमा यो दुवैको। किनभने भारतले कथित हिन्दू कास्नी वैदिक सनातनी धर्म मास्ने उसको गेम प्लान छ। मोदी कहाँबाट धार्मिक हुन्छन्? अर्काको देशमा युद्धभन्दा चर्को नाकाबन्दी लगाउने, हजारौँ हेक्टर अर्काका हाम्रो देशको जमिन मिच्ने, अरू देशलाई थिचोमिचो गर्ने, क्यान्सर लगाउने औषध लागु तपाईँको एक विषालु खालको खाद्यान्न र खाद्य पदार्थ नेपालमा पठाउने अनि माडबारी लगाएर यो शान्त सौम्य र हिमवत खण्डलाई ध्वस्त गर्न चाहने मोदी कसरी असली देशभक्त र असली धार्मिक हुन्छन्
यो मलाई बताउनुहोस्, उनी असली धार्मिक होइनन्, उनमा शैतानी वृत्ति छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। उनको आवरण, उनको वस्त्र आदि इत्यादिले उनलाई यो धर्मको विषयमा धेरै बहस गरौँ। तत्कालीन कुरामा आउँ हामी। किन गोली हान्न लगाए, कारण के हो? उनले बोलेको कुरा यहाँ सुन्नुहोस्। उनले के भने मन्दिर हिजो मङ्गलबार पुनः विवादित धर्म हिन्दू धर्म गुरु कसले बनाए यिनलाई धर्म गुरु थाहा छैन, श्रीनिवास ल्याएर स्थलगत अवलोकन गराएपछि यो विवादले थप उग्र रूप लिएको छ। गोपाल मन्दिर अगाडि बसेर श्रीनिवासले चर्च भत्काउने कुरा मात्रै गरेनन्, बाबरी मस्जिदको घटना दोहोरिने चेतावनी दिए। भनेको के हो भने बाबरी मस्जिद र राम मन्दिर काण्डमा हजारौंले ज्यान गुमाएका थिए। उनी रक्तपातको आह्वान गरिरहेका छन्। यिनले यो त मलाई के लाग्छ भने कतै यो राजनीतिभित्रको गाठी कुरा हुन्छ कि क्रिस्चियन र कथित क्रिस्चियन र कथित हिन्दूको साँठगाँठमा त्यो चर्च बनाएर यहाँ धार्मिक लडाइँ मचाउन इन्डो वेस्टले प्रयत्न त गरेको छैन। यतातिर पनि तपाईँ जानुपर्छ, आफै बोक्सी आफै धामी। मन्दिर अगाडि, गोपाल मन्दिर अगाडि बसेर श्रीनिवासले बाबरी मस्जिद घटना दोहोरिने चेतावनी दिए। साथै उनले धरानका मेयर हर्क साम्पाङ क्रिस्चियन भएको र चर्च बनाउन संरक्षण एवं मद्दत गरेर धर्मयुद्ध गराउन खोजेको पनि आरोप लगाए। श्रीनिवासको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल बनेसँगै आलोचना पनि भइरहेको छ र यसको विषयमा उहाँ हर्क साम्पाङजीले संविधान र कानुनको अन्तिम व्याख्या न्यायालयले गर्छ र न्यायालयले मात्रै यसको फैसला गर्छ, आफू न्यायाधीश नभएको कुरा राख्नु भएको छ। र उहाँले के भन्नुभएको छ, म किराँती कुलमा जन्मिएको हुँ, प्रकृति पूजक हुँ, पितृलाई मान्दछु भन्नुभएको छ। त्यसकारण सबै मेयर साम्पाङले आफू सबैलाई मिलाएर काम गर्नुपर्छ भन्ने पक्षमा रहेकोले सबै मिलेर श्रम गरौँ भन्नुभएको छ। अब यिनले एउटा धर्मगुरुले त र म यो ऊ यस्तो उस्तो भन्छ। उहाँले के भन्नुभएको छ, यो हर्कले यो होइन, पहिलो कुरो के श्रीनिवास आचार्यलाई कसले माने, कसले बनाएको धर्मगुरु खासमा? उनी त अघि नै हामीले भनिसक्यौँ एउटा आपराधिक मानसिकता भएको रहेछ। आफैलाई गोली हान्न लगाएर चर्चा कमाउन खोजेर के अरे पूर्वपक्षको लागि जेल चलनसम्म भएको घटना त हामीले यहाँ सुनिसक्यौँ, आइसक्यौँ। उनका 3टा मिसन छ। एउटा आशाराम बापू जस्तो धर्मको ठेकेदार बनेर नेपालको सबभन्दा ठुलो धर्मगुरु बनेर कथित मिसिनरीबाट सञ्चालित भएर भारतको स्वार्थ पुरा गर्ने एउटा ध्येय छ। दोस्रो, उनले नेपालमा धार्मिक लडाइँ मचाएर रक्तपात लगेर भारतीय मिसन अनुसार जानी नजानी यो देशलाई ग्रेटर हिन्दुस्तानको अंश बनाउन चाहन्छन्। तेस्रो, उदयमान देशभक्त वैदिक सनातनी किराँत समुदायको महान मेयर हर्क साम्पाङको व्यक्तित्व कृतित्व रास धाराशाही बनाउन चाहन्छन् र विदेशी शक्ति केन्द्रलाई उनी रिजाउन चाहन्छन्। र अर्को कुरो तपाईँले भने जस्तै उनको दिमागमा हिंसा छ, रक्तपात छ, त्यसैले स्वस्थ मानसिकताको मान्छेले आफैलाई गोली हान्न लगाउँछ। योभन्दा ठुलो भगवान्ले माफ गर्छन्? गो टु हेल भनेको यस्तै हो, नर्क खस्ने खालको काम गरेका छन्। हो, उनले के गर्नु पर्थ्यो भने चर्च बन्यो, मेयरज्यू यस्तो त हुनु नहुने के भयो भनेर शालीनतापूर्वक, भद्रतापूर्वक, नम्रतापूर्वक मिडियाबाजी नगरिकन कसरी यो भयो भनेको भए हर्कजीले पनि एउटा समाधान दिनुहुन्थ्यो नि। हामीलाई पनि क्रिस्चियन मिसिनरी चलेको राम्रो लागेको छैन, चर्चहरू नाजायज रूपमा बढेका छन्, यो दुःखको विषय हो। पैसाको आधारमा धर्मान्तरण भएको छ, यो रोकिनुपर्छ, कानुनी कारबाही हुनुपर्छ। रिलिजियस कन्भर्जन भन्छ अङ्ग्रेजीमा, धर्मान्तरण पैसाको आधारमा, डलर युरो भारूको आधारमा हुनु हुँदैन र जोर जबरजस्ती धर्म परिवर्तन गर्नु हुँदैन। तर एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भने मैले भनिहालेँ कि यो देशको संविधान पालना गर्न हर्क साम्पाङजी बाध्य हुनुहुन्छ। यो संविधानमा धर्मनिरपेक्षता लेखिएको छ र यो संविधानको शपथ लिएर मेयर भएको व्यक्तिले सबैको मेयर हुने अधिकार राख्नुपर्छ। कसैलाई पाखा कसैलाई काखा गर्ने त्रेतायुगको कैकै जस्तो कसैलाई काखा कसैलाई पाखा गर्ने गतिविधि गर्नु हुँदैन। तर उहाँले घुमाउरो तरिकाले भन्नुभएको छ नि त, न्यायालयले त्यहाँ चर्च नराख्ने कुरो गर्यो भने म खुसी नै हुनेछु भन्ने टाइपकै कुरा गर्नुभएको। न्यायालयले आदेश गरेन, हटाइदिन्छु चर्च, हटाइदिउँला। अब त्यहाँनिर एउटा कुरा के छ भने हर्क साम्पाङजीले लाई उक्साएर भड्काएर बदनाम गरेर जे गरेर त्यहाँ तपाईँ एउटा हेर्नुहोस्, दोस्रो बाबरी मस्जिद काण्ड भनेको चाहिँ के हो भने हिंसा मचाउने, त्यहाँबाट सुरु भएको हिंसाको आगो ननिभाइ यो देश समाप्त पार्ने ग्रान्ड पोलिटिकल स्ट्राटेजी हो। योभन्दा बढी केही नभनौँ। हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ र आफ्नो विषय राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। ल, धेरै धेरै धन्यवाद। खबरदार
महामेयर, लोकप्रिय मेयर, जनप्रिय मेयर हर्क साम्पाङ जो निष्पक्ष हुनुहुन्छ, न्यायिक हुनुहुन्छ, असल हुनुहुन्छ, उहाँलाई बदनाम गर्ने, उहाँको खुट्टा तान्ने, उहाँलाई समाप्त पार्ने, उहाँलाई हिंसाको दावानलमा झोक्ने काम कसैले पनि गर्नु भएन। र श्रीनिवास जस्ता धार्मिक अतिवादीहरू जो द्वन्द्व, गृहयुद्ध, धार्मिक युद्ध मचाउनको लागि काहीँ न काहीँबाट परिचालित भएका छन्, यस्ता मान्छेलाई चाँडै चिनौँ। सबभन्दा खतरनाक कुरो धर्मको आवरणमा जसले युद्धको व्यूह रचना गर्छ त्यो सबभन्दा खराब हो। त्यसकारण हामी असली वेदबाट निश्रित भएको 33 कोटी देवता मान्ने, ब्रह्मा विष्णु महेश्वरको अस्तित्व स्वीकार गर्ने र पितृ मान्ने र हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाजको रक्षा गर्दै अरूलाई पनि हिंसात्मक आगोमा नफ्याँक्ने सहिष्णुता, मानवता, करुणा, प्रेम, सद्भाव, क्षमाशीलता जस्ता महान गुण लिएर अगाडि बढेका हामी वैदिक सनातनीहरू वास्तविक रूपमा धार्मिक सहिष्णु छौँ र देशमा हिंसा र रक्तपात र विदेशी डिजाइन अनुसारको धार्मिक राज्य बनाउने होइन कि वैदिक सनातनी पाराले अगाडि बढ्नुपर्छ भन्दै म हर्क साम्पाङजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी नेपाली छौँ, यही भन्न चाहन्छु। धन्यवाद।